भगवद्गीता पहिलो अध्याय 14 श्लोक अब सेतो घोडाहरूले सजिएको ठुलो रथ महती सेन्दनी भनेको ठुलो रथमा माधव र पाण्डव पाण्डव भनेको पाण्डुका छोरा अर्जुन पहिलोचोटि कृष्ण र अर्जुनको नाम आउँछ अनि माधव र अर्जुनले के गरे आफ्नो दिव्य शङ्ख बजाए भीष्मदेवले पनि अगाडि शङ्ख बजाएको थिए उनको शङ्खलाई दिव्य भनिएन तर भगवान कृष्णको शङ्ख जुन पाञ्चजन्य शङ्ख हो त्यो दिव्य शङ्ख हो अनि अर्जुनको जुन रथ थियो त्यो रथ चाहिँ अग्निदेवले दिएका थिए आदि पर्वमा महाभारतको कथा आउँछ जब अग्निदेवले खाण्डव वनलाई जलाउनु पर्ने थियो आफ्नो शक्ति पाउनको लागि त्यतिखेर इन्द्रले रोकेका थिए अनि उनले अर्जुन र कृष्ण भगवानको सहायता लिएर खाण्डव वनलाई जलाए र त्यसको फलस्वरूप उनले अर्जुनलाई एउटा दिव्य रथ पनि दिए र दिव्य अस्त्र शस्त्रहरू पनि दिए जुन पछि अर्जुनलाई महाभारत युद्धमा काम आयो यसरी भगवद्गीताको 14 श्लोकमा पहिलोचोटि भगवान श्रीकृष्णको वर्णन गरिएको छ भगवान श्रीकृष्ण रथमा सारथीको रूपमा हुनुहुन्थ्यो भने अर्जुन चाहिँ रथमा बसेका थिए